सबै बस्ती सबै घरमा एकताको छाना मुनि रेखाको देशी जनाको बाटो खन्छौ उन्नतिको निरन्तर चल्छन् हाम्रा समृद्धिका पाइलाहरू निरन्तर चल्छन् हाम्रा समृद्धिका पाइलाहरू बाढिया गइल है त कुछ मने अथी खेतीपाती में लगौनी जा तो गंगा माई अली सबके दहवा ले गईली तो कुछ मन उथी हो गए नहीं जा कसले 50,000 60,000 20,000 30,000 जसरी मांगनु छ त्यसरी त्यो समूह चाहिँ राम्रै रहेछ अब त्यही समूहबाट अब फेरि अब लिनको लागि चाना राखेको छौँ बोर्डिङमा पनि पढाउन थाल्नु भएछ उहाँ त्यसपछि उहाँले कोही एक दुईजनाले पनि घर पनि बनाउन थाल्नु भयो दर्शकवृन्द यस्तै यस्तै आवाजहरू हामी आजको कार्यक्रममा समेट्दैछौँ जुन आवाजले तपाईँलाई पक्कै पनि स्पर्श गर्नेछन् सोच्न बाध्य बनाउनेछन् जुन आवाज हाम्रो देशका प्रतिनिधि आवाज हुन् हाम्रा गाउँ बस्तीहरूका प्रतिनिधि आवाज हुन् घर मजेरीहरूका हामी यी आवाज नवलप्रासी जिल्लाबाट प्रस्तुत गर्दैछौँ अर्थात् यी आवाज नवलप्रासी जिल्लाका हुन् हामी यस्तै दृश्य र आवाज सङ्कलन गर्न पुगेका छौँ नवलप्रासी जिल्लामा सरावल गाउँपालिकाको मुजरहिया गाउँमा हामी पुगेका छौँ निकै धेरै गरिबी छ मुजरहिया गाउँमा भारतको सीमा नजिकै छ यो गाउँ शिक्षाको अभाव छ गरिबी व्याप्त छ अधिकांश दलितहरूको बसोबास छ मुजरहिया गाउँमा पुग्दा जो कोहीको पनि मन कटक्क छ के छ त अवस्था मुजरहियामा आउनुहोस् आज यो खोज्ने प्रयास गरौँ हेर्ने प्रयास गरौँ ताकि हाम्रै देशभित्र पनि हाम्रै गाउँ बस्तीहरूमा हाम्रै वरिपरि पनि यस्तो छ भनेर हामीले बुझ्न सकौँ त्यसपछि त्यहाँ गरिएका प्रयास या गर्नुपर्ने कामको चर्चा त हामी गरि नै हाल्छौँ यो सानो किराना पसलमा ठुलो सपना बोकेर जीवनको अत्यन्त महत्त्वपूर्ण समय गुजार्दै गरेकी यिनको नाम हो सुनिता बेलदार सुनिता बेलदारको परिवार यही पसलले चल्छ सँगै उनका श्रीमान साइकल मर्मत गर्छन् अनि साइकल सँगसँगै दुःख र पीडाको घाउ पनि मर्मत गर्छन् अर्थात् घाउमा पनि मलम लगाउँछन् सुनिता बेलदारको परिवार केही समय अगाडिसम्म आर्थिक रूपले विपन्न थियो निकै सङ्कट थियो तर अहिले पसल र साइकल मर्मत गर्ने यो कामले गर्दा आर्थिक सङ्कट धेरै हदसम्म टरेको छ जीवन बिस्तारै सहज बन्दैछ 40,000 कढने त गाडीकै अब यहाँ मैले साइकलिक पहिले टुमटाम बनल उनल है ओकर बाद बढात बढात मने न बढि गेल है पर कढली है आ गाडी ओडिके फिरकै नै जा तले मने बाढिया गेल है त कुछ मने अथी खेतीपातीमे लगाउनी जा तो गंगा माई अली सबके दहवा ले गईली तो कुछ मन उथी हो गए नहीं जा ओकरे बाद तो फिर कमैनी मनी जा तो मैंने भर लह नहीं जा वो कर्जी भर दह नहीं जा अब भरी वोरी के तब मने ना बढ़ावले बानी जा आ लैके पढ़ावता नहीं जा मने आई में खेती पाती नाई बाई को हुंडा बताई लेके मने लगाए नहीं जा हुंडा उंडा अधिया उधिया लेके लगाए नहीं जा खाने जा मने किन किन के साइकल बनाउनलाई क्या सब सामान बाटे बनाउनलाई साइकल यो आइयो भने सब धराइले साइकल चाहिँ श्रीमानले बनाउनुहुन्छ लैके बना श्रीमान बनाउन हरेक वर्ष बाढी पसेर बिजोग बनाउने यो घर आँगन यही घर आँगनमा एउटा परिवार आश्रित छ सँगसँगै गोठ पनि छ एउटै भवनमा अर्थात् एउटै छाप्रोमा हो यही गोठभित्र पालिएको रीता देवी तेलीको यो भैँसी जसले सिङ्गो परिवार पालेको छ यो गोठमा पनि उज्यालो सपना खोज्दै सङ्घर्षरत छिन् रीता देवी तेली श्रीमानको पनि साथ उनलाई प्रशस्तै छ संसार सानो छ तर आशा ठूलो छ
उज्यालो भविष्यको आशा यही भैँसी र वरिपरिका यिनै तरकारी खेतीहरूमा जोडिएको छ। हम पहिला चोटि पैसा निकलनी 60,000 त भैँस पालनमा लिएले र नि अगर वास्ते ओके मैंने दूध दही भैंसी के बेच वेच के ओके मैंने अपन व्यवस्था बढ़ाते रहनी है आ वैसे मैंने बाकी जो रहता व्यापार उपार होते रह कुल हमके मतलब इस समूह से बहुत फायदा बढ़े पैसा से निकल ज्यादा हतर देश में बानी सब है ऐसे मतलब धान गेहूँ से जी गोली जाला कुली मतलब बाढ़ आ रहता है घर में पानी हिल जाला तो मतलब ये पैसा निकाल के हम पता नहीं अपन व्यवस्था बढ़ाता नहीं सब और बच्चन के अपन पढ़ाते लिखाते नहीं। यो गाउँका यस्तै यस्तै समृद्धि उन्मुख क्रियाकलाप खोज्दै जाने क्रममा हामी एउटा सैलुनमा पुग्छौँ जहाँ एकजना कपाल तिल चामले भइसकेका व्यक्ति कपाल काटिरहेका हुन्छन्। हामी गएको देखेपछि उनी कपाल काट्नै छोडेर हामीतिर आउँछन् अनि हामी कुराकानी गर्न थाल्छौँ। जसकी श्रीमतीले समूहबाट ऋण लिएकी छिन् अनि त्यही ऋणको पैसा लगानी गरेर यो सैलुन उनीहरूले खोलेका हुन्। अब ऋण छैन, अब यो कैँची खुसी साथ चलाउन सक्छन् यिनी अनि यिनकी श्रीमती र छोराछोरी यिनको यो पौरखबाट नयाँ जीवनको अनि उज्यालो भविष्यको आशा गर्न सक्छन्। तपाईँले कति पैसा लिएर सुरु गर्नुभयो? म चाहिँ सर 30,000 लिएको थिएँ पहिला। तिस हजार लिएको थिएँ, त्यो म चाहिँ चुक्ता गरिदिएँ। चुक्ता गरिसक्नु गरिसकेँ सर। भनेपछि 30,000 लिएर यो सुरु गर्नुभएको? हजुर हजुर। लगानी 30,000 भयो यसको लागि? भयो सर। यो आफै बनाउनु भएको छ पनि? आफै बनाएको। दिनमा कतिजनाको कपालदारी काट्नुहुन्छ होला? होइन सर, यसको ग्यारेन्टी छैन, 10, 15, 20 कहिले काहीँ चाहिँ एउटा पनि आउन त्यस्तो हुन्छ। हजुर हजुर हजुर। दिनमा मोटामोटी कति जति आम्दानी हुन्छ? त्यही सर लमसम 5-6 रुपियाँ आइहाल्छ। 5-6 भनेपछि 15-20 रुपियाँ महिनामा कमाइ आउँछ। आउँछ। त्यो कमाइले तपाईँको घर परिवार चलाउन बालबालिका पढाउन सबै पुगेको छ है? पुगेछ सर, पुगेछ। भनेपछि त तपाईँहरूले त्यो समूह नभएको भए त महँगो ब्याजमा पैसा लिनु पर्थ्यो, समूह भएर सस्तो लिन सक्नु। हजुर हजुर हजुर। अब चाहिँ त्यहाँ त्यसमा मैले लिएको थिएँ सर कम ब्याजमा, हामीहरूको काम धेरै चल्यो, केही छैन, समूह चाहिँ राम्रै रहेछ। अब त्यही समूहबाट अब फेरि अब लिनको लागि चाना राखेको छु। यो गाउँमा यस्तै यस्तै आय आर्जनका कामहरू सुरुवात गरिएका छन् जसको सूत्रधार हो गरिबी निवारण कोष, जसले विभिन्न समूहहरू बनाएर ऋण लगानी गरिदिएको छ र आय आर्जनका काम गर्न प्रोत्साहित गरेको छ, जसले एकताको भावना पनि विकास गरेको छ, सहयोगको भावना पनि विकास गरेको छ, महिलाहरूलाई अगाडि बढ्न सहयोग गरेको छ, बोल्न सिकाएको छ, गरिबी बीच पनि आशाको दियो बलेको छ। यो गाउँमा शिक्षा, स्वास्थ्य र सिँगै जीवनमा नयाँ रङ थपेको छ यो सानो लाग्ने प्रयासले पनि। तपाईँहरूको सामुदायिक संस्थामा कतिजना सदस्य हुन्छ? 24 महिला अनि 1 पुरुष, जम्मा 25। अनि तपाईँहरूको सामुदायिक संस्थामा बसेर त्यो संस्थाबाट ऋण लिएर के गर्नुभएको छ यहाँको सदस्यहरूले? किराना पसल, कस्मेटिक पसल, अनि साइकिल मरम्मत गर्ने पसल, भैँसी पालन, बाख्रा पालन। यसरी यो ऋण लिएर काम गर्न थालेपछि उहाँलाई के सजिलो भएको छ, राम्रो भएको छ? सजिलो भएछ, किनभने अनि उसको ब्याज कम छ, त्यसै भएर। यो यसरी पैसा लिनुभन्दा अगाडि तपाईँहरू पैसा आवश्यक पर्दा कहाँबाट लिनुहुन्थ्यो? गाउँ घरबाट, साहुबाट लिनुहुन्थ्यो, धेरै महँगो पर्छ। कति प्रतिशत ब्याज दिनु पर्थ्यो त्यो बेला? 5%, 5 अनि 10। सैकडा 5 भने 60% ब्याज दिनु? सैकडा 5। अहिले तपाईँले ब्याज कति राख्नु भएको छ यो सम्भव? 12%। 12% है, भनेपछि पहिला 60% दिनु पर्थ्यो ब्याज, अहिले 12%ले भएको छ है। कति कति दिनुहुन्छ तपाईँहरू? कति 20,000, 25,000 कति दिनुहुन्छ? जति माग गर्नुहुन्छ त्यति दिनुहुन्छ। कसैले 50,000, 60,000, 20,000, 30,000 जसरी माग्नुहुन्छ त्यसरी दिन्छ। अनि टाइममा तिर्नुहुन्छ उहाँहरूले? टाइममा तिर्छौँ। तपाईँहरू मिटिङ चाहिँ महिनामा कुन दिन बस्नुहुन्छ, कति गते? हर महिनामा 10 गते। 10 गते बस्नुहुन्छ। त्यो मिटिङमा चाहिँ के छलफल हुन्छ? पहिला बस्दाखेरि परिचय दिन्छौँ, अनि बचत गर्छौँ, ऋणको ऋण कसले लिन्छ, कसले लिँदैन, अनि ऋणले कसले बुझाउँछ, कसले बुझाउँदैन, त्यो हामी छलफल गर्छौँ। अनि तपाईँहरू यो समूह सदस्य 25 हुनुहुन्छ होइन,
एकजनालाई समस्या पर्दा सबैजना गरेर सहयोग गर्ने पनि गर्नुहुन्छ है गर्नुहुन्न गर्नुहुन्छ सबैजनाले हो मुजरहियामा गरिबी व्याप्त छ साना साना बालबालिकाहरू स्कुल नगई बसिरहेकासम्म भेटिन्छन् आजको दिनमा पनि नेपाली भाषा अधिकांशले बुझ्दैनन् यतिसम्म कि त्यहाँ रुपैयाँ पनि नेपाली कम चल्छ भारतीय बढी चल्छ तर दर्शकबिन्द हरेक कालो बादलमा चाँदीको घेरा हुन्छ मुजरहिया गाउँलाई यो गरिबीबाट यो अशिक्षाबाट माथि उठाउने प्रयास पनि भएको छ गरिबी निवारण कोषले त्यो प्रयास गरेको छ जुन प्रयास स्वरूप त्यहाँ समूहहरू बनाइएका छन् त्यो समूहबाट मानिसहरूले आय आर्जनका काम गर्न थालेका छन् र समृद्धि बिस्तारै आउँदैछ आउने क्रममा छ भनेर हामी आशा गर्न सक्छौँ त्यो पनि हामीले भेटेका छौँ यो गाउँमा अधिकांश दलितहरूको बस्ती छ यो गाउँमा शिक्षा र चेतनाको अभाव निकै धेरै छ दैनिकी चलाउन पनि गाह्रै थियो केही समय अगाडि त जसमा मलम लगाउने काम गरिदियो गरिब निवारण कोषले आय आर्जनका विभिन्न उपाय अप्नाएर समूह बनाएर त्यसलाई मलजल गरिदियो सँगै चेतना र एकताको विकासमा पनि सहयोग गर्यो जुन समृद्धिका लागि अति आवश्यक कुरा हुन् समूह निर्माण गरेर काम गरेको कारणले पनि सफलता हात लागिरहेछ यो गाउँमा हामी पहिलेचोटि 60,000 रुपियाँ ल्याने अरू किराना पसलके लिएँ ओके किराना पसलके लैनी ओके दोकान कैनी ओके ओके ओकर बढ़ित जन बढ़ित भइल ओके अपन लड़कन के पढ़ैनी और बिजनेस आगे आगे बढ़ात गई हमार बढ़त गई ओके बढ़ात गई और जन और समय समय से हम अपन ऋण और ब्याज तिरत गई बुझात गई ओकरे बाद से जन भी बचल तन अपन घर खर्च में खेती बाड़ी लड़का पढ़ाई लिखाई दुख बीमारी में और खर्च कैनी और कुछ जन बचल तन पूरा बा समूह से ज़्यादा फायदा बा साहू से कम फायदा रहा समूह से ज़्यादा फायदा रहना साहू से हम 5% से 5% लेते रहनी है वहाँ से हमके 12% मिलल और कुछ थी और पैसा मनो बचत गोइल हमारा साहू से ज़्यादा पैसा हमें तिरे पड़ते रहा है समूह से कम पैसा तिरे पड़ल ब्याज ऐसे में फायदा ज़्यादा भा यो त एक उदाहरण मात्रै हो यस्ता गाउँ धेरै छन् यो भेकमा यो क्षेत्रमा र प्रयास पनि भइरहेका छन् जसको बारेमा बोल्न यी सिधा स्थानीयलाई केही पनि गाह्रो छैन अर्थात् आफ्नो गरिबी अनि गरिबी घटाउन कसैले गरिदिएको प्रयासको बारेमा खुलेर बोल्न सक्छन् यहाँका मानिसहरू मैले सिओहरूमा काम गरेकोमा जुन गरिबी कोषले पैसा दिएछ घुप्ती कोषको त्यो पैसाबाट उहाँले हामी चाहिँ योजना बनाएछौँ योजना बनाएर उहाँहरूलाई चाहिँ उहाँको माग अनुसार हामीलाई झन् उहाँको माग कति छ व्यवसाय कस्तो छ कुन प्रकृति गर्नुहुन्छ त्यो व्यवसायको अध्ययन गरेर हामीले चाहिँ समूहबाट निर्णय गराएर अनि त्यसमा विभिन्न किसिमका पनि उपसमितिहरू छन् त्यो ऋण उपसमितिले पास गरेर हामीले ऋण दिएका छौँ ऋण दिया कुन सातमाध्ये 12% दरमा हामी गरेका छौँ अनि त्यसमध्ये हामीले महिना महिनामा ब्याज लिन्छौँ अनि तिन महिनामा हामीले चाहिँ किस्ता बनाएका छौँ त्यो किस्ता आउँछ अनि किस्ताबाट आउँछ फेरि त्यही किस्ता उठाएर अरूले हामीले लगानी गर्दै आएका छौँ यसबाट उहाँहरूले चाहिँ आफ्नो जीवको उपार्जनमा सुधारको साथसाथ उहाँले आफ्नो बालबच्चालाई पनि पढाउनु भएछ पहिलोभन्दा अहिले कोही कोही पनि घर पनि बनाउन थाल्नुभएछ अब उहाँको सदमयको सदुपयोग पनि भएछ अर्कोतिर उहाँले पनि अब उहाँको आय स्तर बढेपछि उहाँले आफ्नो बालबच्चालाई पनि अब कोही बोर्डिङमा पनि पढाउन थाल्नुभएछ उहाँ त्यसपछि उहाँले कोही एक दुईजनाले पनि घर पनि बनाउन थाल्नुभयो अनि यस्तै किसिमको उहाँले पनि जीवनमा सुधार आएको छ सर दर्शकबिन हाम्रा धेरै गाउँहरू यस्ता छन् जहाँ जीवनशैलीलाई सहज बनाउनु निकै आवश्यक छ अर्थात् अरू विकास अरू प्रगतिको त कुरै छोडौँ जीवनशैलीले पनि यति गाह्रो छ त्यसलाई सहज बनाइदिनु ठुलो कुरा भएको छ हो यही प्रयास गरेको छ गरिबी निवारण कोषले यो गाउँमा मात्र होइन नवलपरासी जिल्लाभरि नै विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ र जीवनशैली सहज बनाउने अनि समृद्धि खोज्ने प्रयास गरेको छ के छ त प्रयास गरिबी निवारण कोषको नवलपरासीमा हामीले यो पनि खोज्ने प्रयास गरेका छौँ एकजना अधिकारीबाट समय अभावले गर्दा हामीले राति नै बत्ती बालेर उहाँसँग कुराकानी गरेका छौँ गरिबी निवारण कोषले यस नवलपरासी बढ्दागा सुस्ता पश्चिममा विगत 3 वर्षदेखि काम गरिरहेको छ गरिबी न्यूनीकरण गर्न मूल उद्देश्य लिएर सामाजिक परिचालन क्षमता विकास आय आर्जन तथा
सामुदायिक भौतिक पूर्वजना पूर्व हाम्रो योजनाहरू भौतिक योजनाहरूमा काम गरिरहेको छ। अहिले यस जिल्लामा 76 सामुदायिक संस्थाहरू गठन गरिएको छ। त्यो 76 सामुदायिक संस्थामा 23-24 घरधुरीहरू चाहिँ हाम्रो कार्यक्रममा आबद्ध छन्। त्यसमा विशेष गरेर दलित समुदायको 29% छ, जनजाति लगायत अन्य समुदायको पनि छ। त्यस्तै गरेर हामीले समेट्न खोजेको चाहिँ जो विपन्न वर्ग एकदमै क वर्ग भन्छौँ हामी, जो 3 महिना मात्रै खान पुग्ने आफ्नो खेतबारीले 3 महिना मात्रै खान पुग्ने त्यस्तो घरधुरी चाहिँ हाम्रो 66% छ, सबभन्दा बढी त्यसलाई समेटेका छौँ। अनि विशेष गरेर यो नवलपरासी बर्दगा सुस्त पश्चिमको हामी यो बोर्डर साइड इन्डिया बोर्डर साइडमा जहाँ चाहिँ एकदमै विपन्नता छ त्यसमा हाम्रो उपस्थिति बढी छ। त्यसमा लगभग सबै साबिक गाविसहरूमा हाम्रो कार्यक्रमहरू सञ्चालन भइरहेको छ। यस नवलपरासी जिल्लामा 7 स्थानीय तहहरू छ अहिले सङ्घीय संरचना अनुसारको। 7 हाम्रो 6 स्थानीय तहहरूमा हाम्रो कार्यक्रमहरू सञ्चालन भइरहेको छ। त्यो 6 पनि हाम्रो 17 वडा कार्यालय वडा स्तरीय वडाको पनि बस्ती स्तरीयमा हाम्रो कार्यक्रमहरू सञ्चालन भइरहेको छ। यसरी हेर्दाखेरि हामीले आयार्जनको काम गरेका छौँ, भौतिक पूर्वाधारहरू पनि काम गरिरहेको छौँ। अनि हामीले यस नवलपरासी जिल्लामा विगत 3 नै आयार्जन गर्नको लागि समूहलाई हामीले घुम्ती घोषको रूपमा अनुदान दिएका छौँ। जम्मा हाम्रो 2,93,00,000 रुपियाँ चाहिँ सम्झौता भएको छ। त्यसमध्येमा 2,87,00,000 रुपियाँ हाम्रो 76 सामुदायिक संस्थालाई त्यो पैसा निकास भइसकेको छ। त्यो 2,87,00,000 रुपियाँबाट उहाँहरूको समूहले पनि आफ्नो योगदान दिएर 30,00,000 रुपियाँ सम्झना दिएर अहिले चाहिँ 3,17,00,000 रुपियाँ चाहिँ नि घुम्ती कोषको रूपमा विभिन्न 76 सामुदायिक संस्थामा यो परिचालन भइरहेको छ। त्यो घुम्ती कोष चाहिँ उहाँले नै व्यवस्थापन गर्नुहुन्छ, उहाँले चलाउनुहुन्छ र समूहको मान्छेहरूले आफ्नो आवश्यकता अनुसारले उहाँहरूले चाहिँ ऋण लिनुहुन्छ। ऋण लिइसके पछाडि अनि त्यहाँबाट फेरि उहाँले आयार्जनको काम गरिरहनु भएको छ। यसरी सरस्वती हेर्दाखेरि यहाँ चाहिँ नि विशेष गरेर त्यो घुम्ती कोषबाट आयार्जन मध्येमा नि विशेष गरेर पशुपालनतिर छ, पशुपालनमा बाख्रा छ, विशेष गरेर भैँसी पालनहरू त्यसमा बढी गइरहेको छ भने त्यसको अलावा अनि यो खुद्रा पसलहरूमा अनि विशेष गरेर अनि ब्युटी पार्लरहरू यस्ता यस्ता ससाना व्यवसायहरू जुन समुदाय स्तरमा गर्ने ससाना व्यवसायहरूमा उहाँहरूले त्यो ऋण लिएर कामहरू गरिरहनु भएको छ। हो, प्रयास भएको छ तर माग चाहना र आवश्यकता अझै पनि छन् जसमा सपना मिसिएका छन् हरेक मानिसको अनि उनीहरूका परिवारको अनि सिँगै समाज र देशको पनि। अर्थात् यहाँका मानिसहरूलाई पनि अझै केही अपेक्षा छ गरिबी निवारण कोषबाट अनि समग्र राज्यबाट। अब आगामी दिनमा अहिले त हाम्रो पिओ संस्थाले छोडिसकेको अवस्था छ। अब हामीलाई माथि नै अनुलोको अवस्था छ। अब उहाँहरू पनि अब के गर्नु माथिमा निर्देशन छैन, तर पनि हामीहरू त्यो गाउँपालिकामा कोर्डिनेस गरेर उहाँहरूमा सहकारी मार्फत लाने विचार हाम्रो पनि छलफलमा चलिराखेको छ। सहकारी मार्फत गए पनि उहाँको पनि दिगोपना हुन्छ, हाम्रो घुम्ती कोष पनि सदुपयोग हुन्छ, उहाँहरू पनि सहकारी मार्फत गएर त्यो बिस्तारै चाहिँ हाम्रो संस्थागत रूपमा विकास हुन्छ। राम्रो हुन्छ। समूह सदस्यहरू पनि अब उहाँहरूले पनि शेर सदस्य बनाएर चाहिँ लाने हो। एउटा चाहिँ वडामा चाहिँ 5 समूह छ, सामुदायिक संस्था छ। त्यो 5 सामुदायिक संस्थालाई एक ठाउँमै सहकारी बनाएर अनि त्यो आबद्ध गरेर लाने मेरो विचार गरिरहेको छ। हो, मुजरैया जस्ता गाउँहरू धेरै छन् हाम्रो समाजमा, हाम्रो देशमा हामीले भनिरहेका छौँ। यो त प्रतिनिधि कथा मात्रै हो अनि यो प्रयास पनि प्रतिनिधि प्रयास मात्रै हो। प्रयास पनि भएका छन्, नभएका होइनन्। तर तिनलाई समयानुकूल परिवर्तन गरेर तिनको आकार बढाएर हामीले अगाडि बढ्नु जरुरी छ। जुन आवश्यकता देशका धेरै गाउँहरूमा छ, धेरै घरहरूमा छ, धेरै मनहरूमा छ। गरिबी निवारण कोष एउटा निकाय जसले प्रयास गरिरहेको छ तर के यो पर्याप्त छ? पक्कै पनि छैन, किनभने एउटा निकायले मात्रै गरेर त हुँदैन। व्यक्ति स्वयं र समुदाय स्वयंले पनि त गर्नुपर्छ। त्यो गराउने काम राज्यको हो, त्यो गरिरहेको छ, तर अब हामीले पनि नागरिकको हैसियतले आफ्नो ठाउँबाट प्रयास पनि गर्नु परेको छ। हामी अधिकांश समय कार्यक्रममा यही भन्ने गर्छौँ नि, आउनुहोस् हामी पनि केही गरौँ, अरूको मात्रै किन भुख ताक्ने भनेर। आज पनि त्यही भन्छौँ, आउनुहोस् हामी पनि केही गरौँ, बाँच्नुको र जीवनको सार्थकता खोज्ने प्रयास गरौँ।
अक्सर यस्ता खालका वास्तविक नेपाली गाउँहरूमा घुम्दा, यहाँका कथा प्रस्तुत गर्दा, यहाँका प्रयास प्रस्तुत गर्दा समय बितेको पत्तै हुँदैन। आज पनि त्यस्तै भएको छ। हाम्रो समय सकिएको छ, अब हामीले छुट्टिनुपर्छ। तपाईँको गाउँ बस्तीमा पनि हामी आइपुग्न सक्छौँ कुनै पनि दिन। यसै गरी तपाईँले हामीलाई युट्युबमा हेर्न सक्नुहुन्छ, हामीलाई इमेल गर्न सक्नुहुन्छ, जुन इमेललाई आधार मान्दै हामी अगाडि बढ्दैछौँ। फेरि आउँछौँ साप्ताहिक कार्यक्रममा, अर्को हप्ता आउँछौँ नि। आजलाई बिदा माग्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, हामीसँग रहनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। बाटो खन्छौ उन्नतिको, निरन्तर चल्छन् हाम्रो।